आलु यसरी गोड्न सुरु गरे है त मलिलो फस्टाको चाहिँ यस्तो हुन्छ है ल पात ल ड्युलमा र यो गाइज फाइनल सर्ट है गाइजहरुको गाउँ भन्छ के यसलाई गु नाङ्लो सेट वाउ चिया पनि टिप्दै छन् यसरी मनी मान्छे टुकान्छ लादी कान्छ लाता आलु गोडाइमा हिँडेका छन् यसरी हँसिया पनि बोकेर हेरौँ के हुन्छ गोड्नु पर्ने यसलाई मिलाएर आलुबारी यस्तो छ हैन किबीबारी पनि यस्तो छ फल लाग्न थालेछ हल्का फुल्का आलु यसरी गोड्न सुरु गरे है त आलुलाई पुर्ने मकैलाई गोड्ने यो हुन्छ सिस्टम घरबटी आमै माछा सुत्यामाको धक्की थियो घरेलु लगेर सुत्या सुनि अन्तिम भन्दा मुख गरिहाल्न पत्तो थाल्यौँ त्यो आलुको बोट चाहिँ यसै मार्छ नै टोलीहरूले त्यो मारेको जस्तो चाहिँ हो यो पछि फलाउँछ फल्छ फुल्छ हैन त धन्यवाद कोदालो यस यसले भोट जित्ने मान्छे भने कोदालो चिन्नुमा छ भनेर विजय गराउनु हो कोदालो कोदालो खानु हो जिन्दाबाद खै जिन्दाबाद जिन्दाबाद गेगा इन भइने के मार मलाई निमिन कान्छला बोतलको पानी केशर बहादुर कुदे केशर बहादुर सुनुवार 10 चल्ला से मार पै पानी तुमी पानी खाएको केटा पिएको भन्न केटाहरूले चाहिँ यसरी गोड्छ है अल्छी गर्दै गोड्छ है यसरी छ्याङ यसरी मेलोमा ल्याएर दिन्छ चट्ट तिर्खा लागेपछि खासै गोड्न त आउँदैन यसो अलि मात्रै छ्याङ खाने तरिका चाहिँ है सेला काका भन्नु न हौ तिर्खाले पानी खुवाउँछन् केटाहरूलाई दिस इज चिसो टाइम खोइ चिसो के आगा धयो त्यहाँ छ
यार ओपनिङ डेन्जर धनी यहाँ छन् ऊ मकमा हाल्दै गरिब टोली यहाँ छन् यसरी पुस्दै पुस्दै चन्द्रबहादुर सुनवार जिन्दगीको पहिलो पल्ट हाम्रो खेताला मिस्टर चन्द्रप्रकाश सुनवार सिपिएस सुरु गर्न लाग्नु भएको छ रिबन काट्नु पर्ने सुरु पाउन रिबन ल खेल सुरु भइसक्यो ल सम्पूर्ण दर्शकबिन हाम्रो साथीहरूले हेर्दा चाहिँ आलु गर्नु पर्दा चाहिँ यसरी गर्नु होला हाम्रो चन्द्र माने सिपिएसको जस्तो ल तल्लो गाडा सकेर माथिल्लो गाडा चढाए टोलीहरू तल्लो गाडा यसो सोत्थर बनाए फल्नु नफल्नु उसको कुरो हो फल्छ कि मर्छ फल्नु त अहिले पनि फल्याएर छ त्यो टोली एक टोली उत्तै छ ल टोलीहरूले अब यत्रो टार सकेर अब फोक्टा हिँड्दैछ फोक्टा खोज्दैछन् है मुने फोक्टा खोज्दैछन् आलु चाहिँ यो तरिकाको हुन्छ है ल मकै आलु यता देखाउने ल केटा आमामा सकेर आएको केटाहरूले टक्क पछि खन्ने बेला फेरि आउनेछौँ हामी ल अहिले पनि यताको टार यत्रो सकाएर यता फोक्टामा चढाएछ नि टोलीहरू मलिलो फस्टाको चाहिँ यस्तो हुन्छ है ल पात साग खानु मिल्ने भए कस्तो हुन्थ्यो होला खानु मिल्छ ल ड्यु लभर है यो गाइज गाउँको गाइजहरू सब ड्यु लभर भएको छ नि ड्यु माउन्टेन ड्यु साहसी बन्नको लागि ड्यु खाँदैछन् टोलीहरूले चढ्नको लागि केटाहरूले एनर्जी ड्रिङ्क खाँदैछन् माउन्टेन ड्यु आमा धन्यवाद चिसो सिसो खाएर न्यू प्लेसमा उपस्थित भएको छन् फेरि टोलीहरू टोली यताबाट आछन् आधी टोली यताबाट ल वर्किङ बवाल छ ल टिम वर्क है टिम वर्क फाइनल सर्ट है गाइजहरूको हाँसोसँगै काम पनि बवाल छ
ल सके है गाइजहरूले होइन बधाई छ हामीलाई अब उता है अब अर्को टिप भन्ने अर्को टिप भन्नेलाई गाइजहरू रेडी छन् फाइदा भन्छ ल हाम्रो फाइनल ठाउँ हो यो आलु घोडाइको टोलीहरूले सर्ट हानेर सक्छन् है त्यहाँ सक्न लाग्यो यो सकेपछि हाम्रो यो गाउँ कतै हुन्छ यो हँसियाको सक्यो है यो पनि अब फाइनल सर्ट आलुको अब हामी गहुँ काट्न जाँदैछौँ चियर काट्न जाँदैछौँ हामी चियर काट्न जाँदैछौँ है ल त्यो सकेर आउनु है सन्तोषी ल टोलीहरू चियर काट्दैछन् है आम्मा यो हो नि त तरिका यो हो नि तरिका गहुँ सुकल त्यसको गहुँ दे नि गहुँ भन्छ क्या यसलाई गु के छ गुको विचार के छ ए फाल्नुपर्छ यसरी फालेन भने के हुन्छ होला त के थाहा छैन सपना के हुन्छ यो फालेन भने ए त्यसको कारणले हो हाँस्छ भएको कुरा गर्दा हाँस्छ यसरी काटिसकेपछि मुठा बान्दैछन् यसरी यस गाउँ होइन खाने अन्न गाउँ मुठा पारेको बस्तीलाई पनि गाउँले भन्छ नि तर यो अन्नलाई पनि गाउँले भन्छ नि नेपाली ल एकैछिनमा एक गरा सक्यो टोलीहरूले सक्को यतिको मेहनती कहाँ पाइन्छ र हजुर खाजा खान लाग्यो टोलीहरू आमामा ल हुन्छ जाते होइन खाजा खान आएको नि टोलीहरू खाजा आयो ल नाङ्लो सेट वाउ थ्याङ्क यू यो अमेरिकन डिस यो चाइनिज यो कोरियन यो जापानिज यो इटालियन आदि इटी खोइ बासु ला यो खोइ बासु आदि ल्याउ न आदि ल्याउ देको आदि ल्याउ हो जाय नि त नाम नि हाले नि के हालेस अगल न पद वाके ल थ्याङ्क यू नाङ्लो सेट ल्याएकोमा तातो रहेछ थ्याङ्क यू स्वाद आइरहेछ नि स्वाद आइरहेछ बच्चा स्वाद आइरहेछ नि मिठो आएको छ
कस्तो छ स्वाद कस्तो छ स्वाद वाह ल टेस्टी छ झोल थपी खान्छन् मासु नखाने चाहिँ खानु भयो पिरो भयो नि हजुर के जाने मेरो ठुलो गाईको साथहरू खुवाएछ यार थप थुक्पा थप ल ला दिकान छ नि त पहेको छ ला केसरी ला यार संजयगढी गेम पुस्तकाल पाए धेरै नक्कन ड्युटीले जाथे यार ब्लगर हो यो स्पाइसी ब्लगर वेटर दुईजनाको सेम ड्रेस अहिले चाहिँ सेम प्लेट टु कान्छा वेटर दुईजना यो चाहिँ ल आफ्टर खाजा टोलीहरू रेडी भइसक्यो अब फिल्डमा उत्रिनुलाई आफ्टर खाजा त्यस्तै गर्नुपर्छ क्या कति काम मात्र गर्नु हो कहाँ क्या टिप्नु पर्यो हँसिया आफ्टर कटिङ अभी देब्रे का भाँचिएको त ल्यामाम पका आइम पनि देब्रे ओ दुईजना देब्रे ओ मम्म लेफ्ट ह्यान्ड फिनिस्ड इट एक टार यो चाहिँ हाम्रो फाइनल सट है यो प्रोडक्ट किनल ठेकेछ नि त टोलीहरूले सकाइसक्यो यत्रो टार सकाइसक्यो अब लास्ट यो लामो बाँकी छ एक हप्ता बसेर ट्रायल गरेर आजको ब्लग यति नै यहाँ चिया टिप्दैछ केटोले पहिला इन्डियासँग गर्ने भन्दा यो चाहिँ खिच्नु पर्थ्यो खासमा होइन 2 गुणा बढी पैसा चाया अर्ग्यानिक चाया चिया पनि टिप्दैछन् यसरी प्याट गर्दै यो सकेपछि के खिच्नु पर्यो ठिक छ त नि सकेको बेला खिचे नि मुना पो खिच्नु छ नि हैन यस्तो बगान छ
त्यस्तो राम्रो चिया दिन खिचेर आउँछ बगान छ बगान ल हो यतिको ठिक छ है हमनी मान्छे खाली के मूर्ति के फाइनल हो क्या सक्काउँछ दे अन्तिममा ग्रुप सेल्फी अनि त्यो ग्रुप सेल्फी चाहिँ कभर पेज हाल्ने खासमा अब काम समापनको स्थिति देख्न सक्छौँ हामी आजको काम समापन हुँदै जेस मान्छे छन् यार टन्नै छन् लट्स अफ जनशक्तिज लास्ट स्टोरेज है यो ए विष्णु यो स्टोरेज लास्टमा ल यो स्टोरेज यसरी स्टोरेज गरेर पछि निकालेर ज्याम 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 हानेर छ्याङ पकाएर छ्याङ खानुपर्छ है बाउजू ल थ्याङ्क यू फर वाचिङ ल सबैलाई धन्यवाद साथ सपोर्ट दिनुभएकोमा